देवताहरूलाई मनाउन आफ्नो परम्परा अनुसार हरेक जातिहरूको संस्कार र पूजा गर्ने शैली फरक फरक छन्। त्यस्तै पश्चिम तराईका थारू समुदायका मानिसहरूले पनि बर्खा लगाउनका लागि पानी नपरेपछि अनेक खालका पूजा गर्ने गरेका छन्। यो वर्ष असार महिनाभर पानी नपरेपछि थारू समुदायका मानिसहरूले पुर्खौँबाट चल्दै आएको गाइया बेहेड्ने अर्थात् गाई छेक्ने चलन अपनाएका हुन्। महिलाहरूले पुरुषको पोसाक लगाउने र पुरुषहरूले महिलाको पोसाक लगाएर आफ्नो छिमेकी गाउँमा गाई गोरु भैँसी बन्धक बनाएर ल्याउने र त्यस गाउँका मानिसहरूले आफ्नो बन्धक बनेका गोरु भैँसी छुटाउन आएपछि आफ्नो मौलिक भाषामा गीत गाएर छुटाउने परम्परा रहेको छ। पानी नपरेका कारण यस्तो पुरानो संस्कृति र प्रचलन अपनाइएको हो। आजकल पानी नहीं बरसा तो हमारे फैन से पुरान कल्चर है अपना एक टन हमरे ये कार्यक्रम के पहिला को समय में धान को बीउ छर्ने बित्तिकै गाइया बेहेर्ने अर्थात गाय छेक्ने परंपरा शुरू हुन्थ्यो। तर अहिले को समय में अंतिम विकल्प नभए पछि यो परंपरागत प्रचलन में इन्द्रदेवलाई पूजा गर्ने गरेको स्थानीय बताउँछन्। महिलाले पुरुषको पोसाक र पुरुषले महिलाको पोसाक लगाउँदा इन्द्रदेव प्रसन्न हुने जनविश्वास छ। यो परम्परा थारू समुदायमा पुस्तौँदेखि चल्दै आएको छ। यसलाई अहिले अन्धविश्वास भन्ने गरिए पनि थारू समुदाय भने पूजा गरेपछि मात्रै पानी पर्ने गरेको र उत्पादन पनि राम्रो हुने गरेको विश्वास राख्छन्।